जय श्रीमन्नारायण। यहाँहरू सबैलाई श्री स्वस्थानी व्रत कथाको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। भक्तवृन्द आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ 29 श्री स्वस्थानी व्रत कथाको 29औं अध्यायमा तब अगस्त्य मुनिले विनयपूर्वक फेरि स्कन्द कुमारलाई सोध्नुभयो, हे स्कन्द कुमारजी, हजुरका मुखारविन्दबाट सृष्टिको सारा क्रम र विष्णुका छलले महादेवजीसँग विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञ कुण्डमा हाम फालेर प्राण त्यागेर पछि हिमालयकी छोरी भएर जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्थानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको त्यो प्रकारको श्री स्वस्थानी देवीको व्रत पूजाका प्रभावले ती दुखिनी नागिनीहरू आफ्नो आफ्नो मनोरथ पुरा भएर असङ्ख्य सम्पत्ति पाएर रमाएको अनि पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आएर सप्तऋषिहरूले ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी देवीको व्रत पूजा गराएर लावण्य देश अर्थात् लुम्बिनी राज्य की राजमाता बनाएको एवं श्री स्वस्थानी को निन्दा गर्दा चन्द्रावतीले पाउनासम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा र भक्तिका साथमा स्वस्थानी परमेश्वरी को व्रत पूजा गरेकै अर्थात् स्वस्थानी परमेश्वरी को व्रत पूजा गरेरै त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका साथमा मिलाएको कथा श्रद्धा सहित सावधान भएर अत्यन्त ध्यानपूर्वक मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका बादमा मर्त्यमण्डलमा अरू ककसले श्री स्वस्थानी देवीको व्रत पूजा गरे र के प्रकारको कस्तो कस्तो फल पाए। गोमा पछाडि अरू ककसले यो व्रत गरे। यो बारेमा पनि 2-3वटा अन्य कथाहरू सुन्न चाहन्छु। त्यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताइ बक्सियोस् भन्दा स्कन्द कुमारले आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, गोमाका पछि चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायणा बाल विधवा सुलोचना नामकी नारीले ब्रह्माको गण्डस्थलबाट अर्थात् हिमालयबाट निस्केर पहाडका गिरी गौहरा कन्दराहरू हुँदै गङ्गासँग मिल्न दक्षिणतिर यो प्रकारले बग्दै बगेकी अर्थात् दक्षिणतिर हानिँदै बगेकी गण्डकी यानी शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर खुट्टाकोले अर्थात् खुट्टाको प्रहार गर्दा पृथ्वीमा भुवाङ परेर निस्केकी देवकी अर्थात् देवकी नदी अनि यज्ञकुण्डमा फाल हालेर उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उपर एकाएक उठेको महाक्रोधको झोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा रोप्दा पृथ्वीभित्रबाट निस्केकी त्रिशूली नदी सबै आफ्नो बाटो हुँदै बग्दै आएर एकै ठाउँ मिलेको त्रिवेणी अर्थात् 3 आँठे चुल्ठो जस्तो बनेको
र पवित्रै पवित्र पानी मिलेर अत्यन्त पवित्र परम पावन भएको त्यो तीन नदीको दोभान्त नारायण भगवानको असाध्यै प्रिय स्थल बनेको, अर्थात् त्यो प्रकारको प्रिय स्थल बनेकोले नारायण भगवानले नै सबैभन्दा पहिले आफैले त्यो सङ्गममा नुहाएर त्यहाँ माघभरि मकर स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उहीँ घुसाएकोले त्यहीदेखि अर्थात् त्यही समयदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट अर्थात् देवघट्ट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको बास पाए झैँ देवताहरूले वैकुण्ठको बास प्राप्तिका लागि मकरभरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आएर नुहाउने गरेको त्यस्तो देवघाटको छेउछाउमै कोटी बनाएर धुनी जगाएर योगिनीको रूपमा बसेर पद्मासन कसी अघि ध्रुवले झैँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप गर्दै सूर्यको तेजमा मात्रै मन टक्क अड्याएर दुस्तर्क दुश्चिन्ता दुस्तृष्णा दुर्व्यवहार अनि खराब प्रकारका गफहरूलाई त्यागेर 12 महिना त्यस त्रिवेणीमा त्रिकालै नुहाएर प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरेर नियमपूर्वक व्रतमा रहेर माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानीको विधिपूर्वक पूजा गरेर 60 वर्षमा 60वटा श्री स्वस्थानी भगवतीको व्रत पूजा र त्यसै त्रिवेणीमा 60वटा नै माघ स्नान गरेकी अर्थात् त्यो पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्तै भइन् त्यो रोचक कथा कल्प र चौघडीको बयान सहित अब म तिमीलाई सुनाउँछु। तिमी ध्यानपूर्वक चित्त लगाएर कति पनि अन्य मनस्क अर्थात् अन्त ध्यान नदिकन एकचित्त भएर लौ सुन। हे अगस्त्य मुनि, पुनर्जन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पुनर्जन्म हुने कारणहरू सुन। सत्वगुण रजोगुण तमोगुण मिलेका सूर्यका किरण रहने, आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजोगुण प्रधान रहेको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापरयुग र तमोगुण मात्र प्रधान रहेको समयलाई कलियुग भनेर भनिन्छ। सत्व भनेको असल हो, रज भनेको उद्दण्ड हो र कली भनेको अत्यन्त प्रकारको खराब महाखराब हो अर्थात् त्यो सकारात्मक होइन। उक्त चारै युगको समूहलाई चौघडी भनेर भन्दछन्। यस्ता 72 चौघडीको आधा कल्प अर्थात् ब्रह्माको एक दिन हुन्छ। यस्ता 72 चौघडीको आधा कल्प या ब्रह्माको एक दिन हुन्छ अनि त्यति नै समय ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ। त्यो आधा कल्पमा एक अङ्कका सामु 19वटा शून्य क्रमैले 1300तिर लेख्दा त्यो एकको स्थायी मान अर्थात् भनौँ त्यो एकको स्थानीय मान जति हुन्छ त्यति वर्षको हुन्छ। यो प्रकारले यी 72वटा कलियुगमा तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खार या वर्तका ब्राह्मण वर्गले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरी थाते छोडेर गएको ब्रह्माण्ड विजयी योग शक्तिको साधना गर्न बिलासिएर यो प्रकारले च्याट्टै छोडिदिन्छन् र तिनीहरूको जे चितायो त्यही गर्न सक्ने शक्ति बिलाएपछि पहिलेका 3 युगसम्म योग बलले अत्यन्त शक्तिशाली भएका दानवहरूले सूर्यास्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आए झैँ मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएका गोरूपधारी पृथ्वी माताका हड्डीरूपी फलाम कोइलाहरू अनि कलेजा फोक्सारूपी अन्य प्रकारका खनिज पदार्थहरू तथा बोसोरूप खनिज तेलहरू एवं सासरूपी भापहरू निकालिएर खोक्रिएर मरणासन्न भएर नारायण नारायण भन्दै आर्तस्वरले पुकार्न थालेकी पृथ्वीलाई देखेर नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानी डुबाउने शक्तिको प्रयोग गरेर समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलयकालमा पनि तातो न तातो सूर्य र चिसो न चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना आफ्ना ठाउँमा झुन्डिएका झुन्डिरहन्छन्।
तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात् भाले र प्रकृति यानी पोथी हुनाले यिनको सृष्टि कहिले भयो, कसरी भयो र यिनको विनाश कहिले हुन्छ, कसरी हुन्छ भन्ने निधो अझसम्म कसैले पनि निर्क्योल गर्न सकेको छैन। त्यसै ढाकिएको प्रलयकालको मौकामा नै प्राणीका काटिएका ठाउँमा घाउ पलाए झैँ पृथ्वी माताका सबै अङ्ग प्रत्यङ्गहरू पलाएर तयार भइसक्छन् अनि विष्णुकै शक्ति वराह प्रभुले आफ्नो बाराह शक्ति अर्थात् वार भनेको पानीलाई आ माने आ समन्तात चारैतिर ह भनेको हटाउने शक्ति प्रयोग गरेर प्रत्येक वर्ष माघे सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रममाथिको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिरबाट हटाएर त्यस आश्रमलाई यस्ता प्रकारले उदाङ्ग्याए झैँ नै पुरा समुद्रको 4 भागको 1 भाग जतिमा रहेको 7 द्वीपमाथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर नउदाङ्ग्याइएसम्मको समयलाई एक कल्प भनिन्छ। हे अगस्त्य मुनि, यस्ता कल्प कति बिते कति गनेर साध्य छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीमा पनि कतिपय राक्षस वा दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उहाँलाई प्रसन्न पारेर पाएका वरप्रसादले अत्यन्त उम्तिएर पाप फैलाएर गठबन्धन अर्थात् गठ बाँधेर सज्जन धर्मात्माहरूलाई पीर्णासम्म पिरे भने बीचबीचमा पनि भगवान विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई मारेर सज्जन धर्मात्माहरूको र धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रलयकाल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वीका चर अचर स्थलचर र नभचर प्राणीहरू स्वात्तै डुबेर उनीहरूको मृत्यु हुन्छ, नाश हुन्छ र तिनका प्रेतात्माहरू वा प्रेतरूपहरू आफ्नो आफ्नो गुणरूप आकार प्रकार धर्मकर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे झैँ आफ्नो आफ्नो वंशका साथमा मिलेर सूर्यलोकमा अर्थात् सूर्यका असङ्ख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्त्व नदेखिने गरी रहे जस्तै गरेर रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिस्सा काठ पात शरीर जीव चाहिँ पानीमै सड्छन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्छन् र सूर्यका बिजुलीमा त्यस्तै गरेर फ्लापीमा अक्षरहरू झैँ थन्किन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखिएपछि पुरुष सूर्य र प्रकृति यानी पानीबाटै बनेको पृथ्वीको मेलमिलापको तारतम्यबाट उनै पहिलेकै सृष्टि दोहोरिरहन्छन् र यसरी दोहोरिँदै गइरहन्छन्। आमाको शरीरका सामानहरूले बनेको देहका वस्तुहरू देखिन्छन् र त्यसै देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्। अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन्। एकै आमा बाबुका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका त्यस्तै गरेर भिन्न भिन्न आकारका कोही सकारात्मक हुन्छन् सपुत हुन्छन् त कोही कपुत अर्थात् कुपुत्र भएर जन्मिन्छन्। कुनै अत्यन्त पापी कुनै अत्यन्त धर्मात्मी भएका चाहिँ पूर्व जन्ममा जस्तो कर्म गरेर आफ्नो कर्मका साथै सूर्यलोकमा यानी सूर्यका असङ्ख्य किरण रूपी लोकमा किरणकै त्यो प्रकारको स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बन्नेको शरीरमा वायु चढे झैँ चढेर उसको शरीरको तातोमा मिलेर उसलाई त्यो प्रकारले असिन पसिन पारेर तताएर आमाको रगतलाई आमा बाबुकै आकारमा जमाउने जोरनका साथै भ्रूणको विकास गरेर सञ्चालन गर्नका निम्ति त्यसलाई सञ्चारित गर्नका लागि यो प्रकारले आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित रहेका उसका पूर्व जन्मका संस्कार र सौर बिजुलीमै रहेका काम क्रोध आदि अदृश्य गुणहरू साथै प्रवेश गर्दछन् अनि त्यसमा रहेको स्वसिद्ध शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बाबुकै आकारमा जमाउने सञ्चालन गर्ने बढाउने हुर्काउने बुढ्याउने मराउने र जहाँबाट आएको हो उहीँ पुर्याउने काम गर्छ। याद राखे कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए त्यस्तै गरेर मासिक धर्म अर्थात् महिनावारी सरेको 7 रातसम्मको रगतमा त्यो प्रकारले अडिँदैन। 8वाँ रातदेखिको रगतमा पापीहरू अडिँदैनन्।
14औं रातमा केवल महापुरुष मात्र अडिन्छन्। त्यस्तै गरेर 15औं 16औं रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। 17औं देखि कोही पनि अडिन्नन्। पहिलो दोस्रो तेस्रो रातमा खराबहरू मात्र अडिन्छन्। 4औं देखि 16औं रातसम्ममा पनि बिजोरमा छोरी र जोरमा छोरा मात्र अडिन्छन्। 3मा पनि ग्रहण आदिमा श्राद्धको दिनमा एक छाकीको दिनमा मूल नक्षत्रमा मघान्तमा त्यस्तै गरेर रेवतीमा अष्टमीमा चतुर्दशीमा जन्मदिनमा औँसी पूर्णिमा रहेको गर्भमा खराब प्रकारको सन्तान अर्थात् खराब बच्चा अडिन्छ। अर्थात् त्यो प्रकारको समयमा गर्भवास गर्नु हुँदैन। त्यो प्रकारको समयमा गर्भाष्ट प्रदान गर्नु हुँदैन। 7 रातसम्म पापी मात्र अडिने, पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती पितृकार्यका लागि चोखिँदैनन् भनेर यो प्रकारले भनिन्छ। प्राय 90% गर्भहरू यसै 7 रातभित्रै रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहाँ फर्कनलाई यहाँ कस्तो कस्तो कर्म गर्नु पर्दछ। पहिलेको सञ्चित अभ्यासले त्यस्तै त्यस्तै कर्म गर्छ र त्यस्तै कर्म गर्न ऊ रमाउँछ र गर्छ पनि। यसैको नाउँ स्वभाव हो। त्यसैले भिन्न भिन्न किरण लोकबाट आएका उही जातका पनि भिन्न भिन्न प्राणी वा मनुष्यको भिन्न भिन्न स्वभाव यस प्राणी जगतमा भएको हो। तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भुमरीमा चक्कर लगाइरहन्छ। यसैलाई शिशुमार चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनेर वेदमा बताइएको छ। अर्थात् वेदका तिनै कुरालाई पुराणमा प्रष्ट पारिएको हो। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ र तीद्वारा प्रकाशित वस्तुलाई जान्दछौँ मात्र। प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ। प्रकाशलाई अन्धकारले छेक्दैन। निष्पट्ट अन्धकारमा आफ्ना सामुको आफ्नो हातलाई पनि हामी देख्दैनौँ, तर धेरै टाढा बालिएको आगोलाई देख्छौँ। त्यसै कारण सूर्यका किरणहरूमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नका लागि यो प्रकारले के हुन्छ, एक अर्कामा आकर्षण हुन्छ। त्यस्तै गरी त्यो प्रकारले तन मनस्कता हुनुपर्दछ। यो प्रकारले के हुनेछ त भने त्यो प्रकारले ध्यानपूर्वक कर्म गर्यो भने, ध्यानपूर्वक ज्ञान लिने कर्म गर्यो भने त्यो कुराको पनि बोध रहन्छ। त्यस्तै तन मनस्कता आकाशभरि ढाकिरहेको सूर्यको तेजमा 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्रै झल्किन्छ र सकल प्रकारको ज्ञानको प्राप्ति हुन्छ। यस्तो जनलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पापले छुँदैन। त्यस्तै गरेर शिशुमार चक्रको फेरो रहँदैन। यसैलाई विष्णुको कृपा पनि भनिन्छ। अगस्त्य मुनि उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाइ नअटाइ हुन्छन्। अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्त पुकार गरे झैँ अब समुद्रले जलचरको भारलाई थाम्न सकिन प्रभु भन्दै आर्त पुकार गर्न थाल्दछन्। अनि विष्णुले आफ्नो बाराह शक्ति प्रयोग गरेर पृथ्वीमाथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचरहरू त्यहीँ मरेर सडेर कुहिएर त्यसमा ठुला ठुला किरा पर्दछन्। त्यही सडानलाई नै क्षीर समुद्र साई विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको काने गुजी भनिन्छ। र त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको काने गुजीबाट उब्जेको ठुलो किरालाई मधु दानवर, अनि दाहिने कानको अर्थात् दक्षिणी गोलार्धको काने गोजीबाट उब्जेको ठुलो किरालाई कैटभ दानव भनेर भनिन्छ। यसरी मधु र कैटभ भनेर भन्दछन्। विष्णुकै नाभि कमल यानि सृष्टिको केन्द्रस्थल नाभिबाट उम्रेको अर्थात् समुद्रैको लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी जल तेज वायु आकाश रूप नालको माथि खिलेको कमल पुष्प अर्थात् ती पञ्चमहाभूतको सामूहिक शक्ति मिलेर आकाशमै प्रकट भएको ब्रह्म नामको ब्रह्मा कहिने चैतन्य शक्तिलाई र त्यसको उद्भव स्थानलाई भताभुङ्ग पारेर पृथ्वीलाई दबदबे पानीमै डुबाई राखी त्यहाँ दानव देश बनाउलान्। जस्ता ती प्रबल दानव किरालाई हटाउन ब्रह्माका प्रार्थनाले प्रसन्न भएकी योगमायाले ध्यान गरी जगाइएका अर्थात् शरीर धारण गराइएका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकिएर विष्णु हैरान भएर बसेको बेलामा ती किराहरू चम्किँदै सोहरिएर आफ्नो नगिचमा आएर उफ्रिँदै उधुम मचाउँदै हे विष्णु के गर्न सक्छस् भन्दा विष्णुले बाचा बन्धाएर
तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सकौँ भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न त सक्दैनस्। थलमा हाम्रो शक्ति कमजोर हुने हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्र मार्न सक्लास् भन्दा इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिएर त्यहाँको पानी सुकाएर अनि मात्र आफ्ना दुवै काखमा अर्थात् उत्तरी गोलार्धकालाई र दक्षिणी गोलार्धकालाई बायाँ र दायाँपट्टि नगिचै राखेर ती सारा किरालाई आफ्नो चक्र चलाई मारेर ब्रह्मालाई डुब्नुबाट जोगाउनु भयो र तिनै मरेर सडेका जलजन्तुका हाडखोडका थुप्रोले पहिलेका दर्के पानीले र पहिरोले खिएर थेप्चिएका पहाडहरू चुलिए, भूमि मलिलियो। फेरि ब्रह्मशक्तिले अघि सूर्यमा गइरहेका वंशहरू आफ्ना आफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तन शक्तिले पृथ्वीमा फर्कन थाले। यसरी अचरहरू आइसकेपछि भ्यागुतोले पानी घोडाले पानी मान्छेले जल थल दुवैमा सास फेर्न र अडिन सके झैँ पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामले पुकारिने जलमानुषको रूपमा पैदा भएर मानिसहरू र अरू प्राणी पनि समुद्रकै प्राणीमा जन्म लिएर मात्स्य न्यायबाट बच्न पृथ्वीमा आएर निर्धक्कसँग रहन थाले र पानीमै जस्तो मैथुनी सृष्टि चलाउन थाले। पृथ्वीमै जन्म थलो हुनेको पानीमा सास फेर्ने शक्ति हरायो। त्यसै उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारणम भनेर भनिन्छ। यसैलाई नै ब्रह्माको मानस सृष्टि अर्थात् जलचरलाई थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनैमा पहिलेका शास्त्र ज्ञाताहरू आफ्नो आफ्नो ज्ञान लिएरै जन्मने हुनाले उनैले फेरि पहिलेका शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। यसै उसले सबै स्थिति पूर्व कल्पकै जस्तै कल्पै पछि दोहोरिरहन्छन्। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य दोहोरिरहन्छन् त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तु चीजबीज अनि नर नारी तिनका आकार प्रकार गुण अनि अवगुण ऋतुका तारतम्य उनै दोहोरिरहन्छन्। यद्यपि उग्र पाप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि र त्रियक योनि अर्थात् तेस्रो शरीर भएका प्राणी भएर जन्मे पनि तिनमा आफ्नो आफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनिको नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यका तापले तातेर भाफ बनेर सगरमा पुगेर ओम खम ब्रह्म, ओम माने सत्व रजतम यी 3 गुण मिलेको, खम माने आकाश नै ब्रह्म माने ब्रह्मा हो भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बलाहक नामको शक्तिले बादल बनेर त्यही बादल नै बलाहकको स्वामी इन्द्र शक्तिले चिसो पानी बनेर पिपिरी बजाउँदा चेपबाट चेपिएर निस्केको मुखभित्रको त्यो तातो हावा नै बाहिरको खुला चिसो बतासमा ठोकिँदा आवाज निस्के झैँ बादलमाथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने, दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बजार्दा झिल्का निस्के झैँ बादलमाथिको तातो बतासको वेग मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको आघातको वेग जुधेर जुधाइको बीचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्कने बिजुलीले ठेलिएर पानीको रूपमा मेघ पानी विद्युत बतास र आकाशको संयुक्त शक्ति नै जलसाई साकार विष्णु हो। त्यस्ता विष्णुको चरणोदक अर्थात् मेघको पानी ब्रह्माको कमण्डलु अर्थात् मेघमुनिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूप शिवको शिर मानिने हिमालयमा दर्केर शिवको जटा रूपमा न सरोवरमा जम्मा भएर भरिएपछि त्यहाँ नअटाई त्यो नअटाएको पानी भगीरथ प्रयत्नले अर्थात् त्यति अग्लो पहाडबाट खँदारिँदै भिर पहरा ढुङ्गा मुढामा बजारिँदै पाखा भित्तामा ठोकिँदै छिया भएर बल्ल तल्ल बडा मुस्किलले सम्ममा आइपुगी सम्मो ठाउँमा आइपुगेर एकछिन पनि नबिसाइकन बिस्तारै निरन्तर बग्दै गएर फेरि सागरमै मिल्छ र फेरि तातेर बाफ बनेर सागरमा पुगेर पानी रूपमा वर्षी उसै सागरमै आवागमन गरिरहन्छ। यसरी बाफ बन्दा पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्त्व गुण स्वाद देखिँदैन तर खाएपछि अनुभवले छ र हुन्छ भन्ने थाहा हुन्छ,
त्यसरी नै पानीबाटै बनेको यो शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसैले त्यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको यस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरा यसै अनुमानले निश्चित गर्नुपर्दछ, ठम्म्याउनु पर्दछ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भन्दछन्। यिनै सबै कारणले आकाशको जललाई विष्णुको चरणोदक र सृष्टि स्थिति प्रलयको आदि कारण वर्षेको जल नै हुनाले विष्णुलाई जलसाई भन्दछन्। क्षीरसागरमा शेषशय्या गरेर सुतेका लक्ष्मीयुक्त अर्थात् क्षीरमाने दूध झैँ सेतो प्रकाशमय सागरमाने अथाह आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो र त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भने, अनि त्यस्तै गरी प्रकृति रूप जललाई अँगालेर मेघरूप धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा बडवानल नामले व्याप्त रहेको विद्युत पनि सूर्यबाटै समुद्रले सङ्ग्रह गरेको हो तापनि आकाश रूप क्षीर सागरमा रहेको विद्युत निठ्ठा तातो हुनाले ऊ पुरुष हो र जल रूप क्षीर सागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष यसरी भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मेलबाटै सृष्टिक्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिलेर एउटै आत्मा बने पनि भाले पक्षको शक्तिलाई परमात्मा भनिन्छ र स्त्री अर्थात् पोथी पक्षको शक्तिलाई जीवात्मा भनेर भनिन्छ। परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल विद्या वाणी आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्छ। परमात्मा त केवल उसका कामको साक्षी मात्र भएर रहन्छ। यसैले हामीले झुटो बोल्दा साथसाथै साक्षीले झुटो झुटो भन्ने बकिरहेको हुन्छ। एउटै आत्मा भए अब एकैचोटि दुई कुरा बक्न सक्ने थिएन भन्नेहरूलाई द्वैतवादी भन्दछन् र आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि। जसरी अरू शक्ति दिए त्यो द्वैत शक्ति पनि दिए, ऊ दिन्छ मात्रै स्वयं भोग गर्दैन भन्नेहरूलाई एकेश्वरवादी भनेर भन्दछन्। हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु त जडात्मक पो रहेछ भन्ने भान तिमीलाई पर्यो होला। त्यस्तो भान हुनु स्वाभाविकै पनि हो, किन्तु जल थल तारा नक्षत्र ग्रहगण सहितको समस्त आकाशमा त्यो ग्रहगण सहितको समस्त प्रकारको आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सतचित आनन्दमय रूपमा रहेको छ। तसर्थ आफ्ना भक्तहरूले त्यो तेज रूपमा शङ्ख चक्र गदा पद्म लिएका पीताम्बर पहिरेका मनुष्याकारको रूपमा ध्यान गरे या प्रार्थना स्तुति आर्त पुकार गरे भने आफूमा हरेको चित्तमा नै चैतन्य शक्तिद्वारा भक्तले चिताए जस्तै प्रत्यक्ष रूपधारी भक्तहरूको आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दुष्टले धर्मनाश गर्न तम्स्यो भने इच्छाअनुसारको रूप धारण गरेर त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विशाल दल भई अवतार लिएर युद्ध रचेर त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारेर तिनलाई स्वाहा पारिदिनुहुन्छ, अन्त्य गरिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेका आपद विपदबाट रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ त्यो प्रकारको स्वभाव चल्यो भने साधारण रूप धारण गरेर साधारण रूप धारी धराई लक्ष्मी या गङ्गा या सरस्वतीका साथमा पनि सँगै रहनुहुन्छ। उहाँका यस्ता लीलाहरूको बखान गरेर साध्य नै छैन। भगवानका यिनै सबै लीला र मनुष्यहरूमा भिन्न भिन्न स्वभाव तथा गतिविधि एवं उनको विचारधारा हुनु नै पुनर्जन्मका अनुमानको कारण हो। यिनै सबै कुरा नै हुन् पुनर्जन्म हुने कारणका प्रत्यक्ष विवरणहरू। हे अगस्त्य मुनि, तिमीले पुनर्जन्म हुने कारण सुनिसक्यौ र जान्यौ पनि। त्यसै कारण अब सुन, यस मर्त्यमण्डलमा गोमाका पछि श्री स्वस्थानीको व्रत पूजा विधिपूर्वक गर्ने सुलोचनाको आख्यान म तिमीलाई सुनाउँछु। अहिले यतिखेर चलिरहेको कल्पलाई पद्मकल्प भन्दछन्। यस कल्पको यो 28औं चौघडीको अन्तिम युगको प्रथम चरण प्रारम्भिक छ, चालु छ। यसभन्दा 11औं चौघडी पहिले अर्थात् 18औं चौघडीको त्रेतायुगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको
चित्रवन नाम गरेको राज्यका शासक सुरसेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणगढ नामको नगर थियो। राजधानीमा भव्य बजार थियो। राज्यका अरू ठाउँमा पनि राम्रा राम्रा बजार सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसानी गर्थे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामान बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेका 8-10 गाउँमा यजमान गर्ने पुरोहित बाजे तुलसीराम आचार्य नाम गरेका एक ग्रामीण पण्डित थिए। उनी हँसमुख मिलनसार, पर्याउँदाहरूलाई सकेको सघाउने, चतुर्मासाभरि गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशीका महात्म्यहरू पनि तिथि महिनामा वा तिथिहरूमा बताउने, तिथि व्रतहरूको उद्यापन तथा पूजापाठ अनि श्राद्ध नामाकरण संस्कार व्रतबन्ध विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, परिआउँदा सप्ताह पनि भन्ने, हात हेर्ने, कुण्डली हेर्ने, चिना टिप्पण लेखिदिने अनि त्यस्तै गरेर झारफुक काम पनि गर्ने, तन्त्र पनि गर्ने एवं घरेलु ओखती पनि गर्ने, यो प्रकारले आयुर्वेदिक उपचार पनि गर्ने। उनका यजमानहरूका अत्यन्त प्रिय पात्र, अत्यन्त प्रिय र श्रद्धाका पात्र थिए। तिनकी मनोरमा नाम गरेकी धर्मपरायणा पत्नी थिइन्। उनले 2 छोरा मुनि छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भनेर भन्दथे। ती सानैदेखि अत्यन्त शीलवती थिइन्, अत्यन्त गुणवती थिइन्। उनी 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्म नारायणीकै डिलमाथि नै बनेको भव्य मन्दिरका अर्थात् भव्य मन्दिरमा रहेको सिद्धिविनायक नामका अब गणेशजीका पुजारीका लायक गुणी छोरा श्रुतधरका साथमा गरिदिए। त्यस बेलाको रीतिअनुसार त्यो प्रकारले विवाह भइसके पछाडि अब बाबुले छोरी अनभाएनन्, किनभने त्यो बेलाको रीतिअनुसार मासिक धर्म नभएसम्म घर नपठाउने चलन हुनाले बाबुले छोरी अनभाएनन्। 1 वर्षपछि त्यो प्रकारले ती विभिन्न प्रकारको एउटा रोग लाग्नाले ती श्रुतधर एकाएक मरे, उनको मृत्यु भयो। बिचराले त्यो प्रकारको 14 वर्षको उमेरमा आज तिनी विधवा हुनु पर्यो। घरकाले आज यो अलक्षणी भनेर घरमा बस्नै दिएनन्। भाउजूहरूले पनि अर्थात् अन्य घरका परिवारहरूले पनि अत्यन्त हेला गरे। छरछिमेकीले पनि अनेक प्रकारका विभिन्न कुराहरू काट्न थाले, अनेक प्रकारले खराब कुरा गर्न थाले। सेतो रङको साडी लगाएर बालकै छोरीलाई बाहिर भित्र गरेको देख्दा बाबुआमा अत्यन्त प्रिय र अत्यन्त चिन्ताले ग्रस्त हुँदै गए। यस्तो प्रकारको परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधि विचार गरेर यसरी अनेक भूबल सहेर नाना भाँतीका ती प्रकारका गफलाई सुनेर मर्नैका लागि दिनहरू बिताएर काल पर्खनु भन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधारू भन्ने मनमा सोचेर एक दिन मौका पारेर उनले आफ्नो मनको तर्क वितर्क आमालाई भनिन्। आमाले बाबुलाई सुनाइन्। तब बाबुले यसो मनलाई अर्थात् यसो मनमा विचार गरेर छोरीको विचार त ठिकै हो भन्ने ठानेर उसको इच्छा पुर्याइदिने तारतम्यमा लागे। तब त्यो कुरा यजमानहरूलाई भनेर गण्डकी, देवकी, त्रिशुली नदी मिलेर त्रिवेणी भएर नारायणी बनेको दोभानेर पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारेर एउटा कुटी र एउटा लामो कटेरो बनाइदिए। एउटा बस्नका निम्ति बास बस्न योग्य एउटा छाप्रो बनाइदिए। त्यसपछि उनको रक्षा र सेवा अनि हेरचाहका लागि 7वटा विधवाहरूलाई उही उसै कटेरोमा राखेर छोरीलाई कुटीमा बसालेर यजमानहरूलाई भनेर ती सबैलाई खानपानको सारा प्रकारको व्यवस्था मिलाइदिए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहारलाई त्यजेर अर्थात् सारा व्यवहारलाई छोडेर कामोत्तेजक विषय वासनाका अन्य तर्क वितर्क गर्न छोडेर मनुष्य मण्डलीमा रहेर बेकारका गफ गर्न छोडेर त्यो 3 पवित्र नदी मिलेकोले त्रिवेणी नाम पाएको त्यो दोभानमा दिनहुँ 3 काल प्रातः मध्याह्न र साँझ नुहाएर आएर अनि कुटीमा बसेर पद्मासन कसेर निश्चल त्यो प्रकारले सोझो घाँटी गराएर दुवै आँखाको हेराइलाई त्यो नाभि स्थानमा पुर्याएर सूर्यको त्यो प्रकारको तेजलाई आकाशभरि नै ढाकिएको सम्झिँदै सूर्यको ज्वाजल्यमान तेजलाई आकाशभरि नै ढाकिएको सम्झिँदै त्यस तेजमा मात्रै ध्यान अटल पारेर त्यसै तेज राशिलाई विष्णुको स्वरूप मानेर
ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जपेर नारायणकी अत्यन्त भक्तिनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्, कहिल्यै कसैको खराब सङ्गत गर्दैनथिन्। ध्यानमा तल्लीन रहेको बेलामा को आयो को गयो भन्ने प्रकारको उनलाई पत्तो रहँदैनथ्यो। आफ्नै शरीरमा रहने, सधैँ नरकतिर जाने बाटामा मनलाई दौडाएर रहने अनि काम क्रोध लोभ मोह मदमात्सर्यलाई उक्स्याउने त्यस्ता प्रकारका त्यो दुष्ट प्रकारको कर्म गर्ने ती इन्द्रियहरूको वशमा कहिले उनी पर्दैनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तोष गर्दथिन्। सधैँ यो शाक जो जुरेको फलफुल मात्र खाने र भक्तहरूले नियमित रूपले पालो बाँधेर ल्याइदिने गरेको गाईको शुद्ध दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्तै सुशीला थिइन्, सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आसपासमा रहने दुखी दरिद्रीहरूलाई बाँडिदिन्थिन्। व्रतैव्रतले देह सुकाएकी थिइन्, तर ब्रह्मचर्यका प्रभावले तेजिली थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मण देवहरूलाई दिएर अनि अग्निमा हवन गरेर दिनको 6औं भागमा फलफुल मात्र खाने गर्दथिन्। कठिन भन्दा पनि अत्यन्त कठिन सारा व्रतहरू विधिपूर्वक गर्थिन्। पुण्यकर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि श्री स्वस्थानीका व्रतको नियमलाई पालन गरेर नारायणी दोभानमा प्रातः स्नान गरेर अनि यस्तै प्रकारले कुटीमा आएर आफ्नो नित्य कर्म सकेर अब के गर्दथिन्, यसरी नित्य कर्मलाई समापन गरेर त्यो प्रकारले नित्य कर्मलाई सकेर मध्याह्नमा सङ्गममै स्नान गरेर त्यसैको तिरमा बालुवाको 2वटा साना साना ढिस्को बनाएर त्यसैमा शिव पार्वतीको पूजा गरेर कुटीमा आएर नारायणको तेज रूपमा ध्यानमग्न हुने गर्थिन्। माघ शुक्ल पूर्णिमाका दिनमा श्री स्वस्थानीको व्रतको उद्यापन पूजा अर्थात् सावधिक व्रतको अन्तमा गरिने पूजा र ब्राह्मण भोजन गराउँथिन्। अनि मकर राशिमा सूर्य रहउन्जेल त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान गरेर उही नै भगवान नारायणको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती सुशीला सुलोचनाले 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60 वटा नै व्रतपूर्वक पूजा गरिन् र 60 नै वटा मकर स्नान त्यस देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि त्यसै माघ मसान्तरसम्मको नित्य स्नानलाई हामी माघ स्नान वा मकर स्नान भनेर भन्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले रहँदै तिनी 75 वर्षकी भइन्। स्वस्थानी भगवतीको 60औं पूजाको अन्तमा स्वयं स्वस्थानी देवी नै उनका सामुन्यमा मात्रै प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरी भन्नुभयो, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वास पूर्वकको 60 वटा अटुट पूजाले म अत्यन्त प्रसन्न भई खुसी भएँ। अब तिमी यो मकर स्नान सकेर आगामी फागुन शुक्ल पूर्णिमाका दिनमा मध्याह्न कालमा यस नारायणीको सङ्गममा नै कम्मर पानीमा 3 डुबुल्की लगाएर सूर्यलाई हात जोडेर लामो स्वरले ओम भन्दा भन्दै यो शरीर त्यही त्यागेर आत्मा शरीरले सरासर वैकुण्ठ जाओ भनेर स्वस्थानी देवी त्यहाँबाट अलप हुनुभयो, त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। यो कुरा थाहा पाएर त्यस दिन त्यस सङ्गममा भक्तजनको धेरै ठुलो घुइँचो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरी रहेकी उनको तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारामा ल्याएर शयन गराए। साराले फूल अर्पण गरेर पूजा गरे अनि खलियो दाउराका चिता बनाएर त्यसमाथि त्यो मृतदेहलाई राखेर सबैले मिलेर आफ्ना आफ्ना घरबाट ल्याएका पाथी घिउ त्यो लासमाथि खन्याएर एउटा भक्तले दागबत्ती दियो र 10 गात्र क्रिया पनि गरिदियो तथा नियमपूर्वक बरखी अर्थात् त्यो प्रकारले और्तदैहिक कर्म गरेर बरखी बारेर बरखी पनि गरिदियो। त्यसपछि तिनै भक्तपुत्रकी आमाले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखेर त्यही त्यसै गरी रहन लागिन्। त भक्तहरूले सुलोचनाको स्मृतिको लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सदा व्रत राखिदिए। अगस्त्य मुनि गङ्गा र सागरको सङ्गमस्थल गङ्गा सागरमा
त्यो समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रम माथिको समुद्रको जल पछि पछि हटेर आश्रम स्थललाई छोडिदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर यस्ता प्रकारले पोहोरको जस्तै देखिन्छ। त्यसै गरेर हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ। त फेरि पहिलेका कल्पकै उही सृष्टि स्थिति उस्तै उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परम्परा उसै गरी चलि नै रहेको छ। हे अगस्त्य मुनि, जब ती तपस्विनी सुलोचनाले देह त्याग गरिन् तब उनको जीवात्मा तत्कालै वैकुण्ठ धाम पुग्यो अनि स्वस्थानी भगवती श्री स्वस्थानी भगवतीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्मा नाम गरेकी अप्सराको रूपलाई धारण गर्यो र विष्णुले आफ्ना इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सकल सुख भोग भोग्दै 40वटा युग अर्थात् 10 चौघडीसम्म त्यहीँ रहिन्। त्यो स्वर्ग जस्तै शरीरका आँखाले देख्नका लागि जस्तै दूरदर्शक स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालको नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य रूपमै त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शक स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देख्नलाई अर्कै यन्त्रको र विशेष बिजुलीको खाँचो पर्छ। त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्रह्माले आफ्ना इच्छा शक्तिले उनको त्यो पद्मा शरीरलाई अत्यन्त राम्रो रूप र जिउडालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगेर तिलोत्तमा भन्ने नाम राखिदिनु भयो। तिलोत्तमा भन्ने नाम राख्नुभयो र भन्नुभयो, हे तिलोत्तमा छोरी, तिम्रो यो अत्यन्त राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसकारण म तिम्रा पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिले पुण्य क्षय नहुने बरु बढ्दै बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्यलोकमा पठाइदिन चाहन्छु। त्यहाँ गएर तिमी आकाशमा सूर्य भगवान रहन्जेल यस्तै रूप र जिउडालले सकल सुख भोग भोग्दै रहिरहनेछौ। यस्तो प्रकारले सूर्यलोकमा पठाउन मैले मात्रै हुँदैन, तसर्थ समस्त प्रकारका देवताहरूको पनि सम्मति अर्थात् सहमति चाहिन्छ। तसर्थ तिमी देवतालाई प्रसन्न पार्न उनीहरूका कट्टर शत्रु असाध्यै बलिया त्यस्तै गरेर अचेल अजनाब देश अर्थात् भारतवर्षको मगध प्रान्तको विन्ध्याटवीको बीचमा रहेको अम्बिकापुरलाई राजधानी बनाएर रहेका सुन्द तथा उपसुन्द नाम गरेका दानवलाई, सुन्द तथा उपसुन्द नाम गरेका ती दुई दानवलाई आफ्नो प्रकारको कर्मले मोहित पारेर परस्परमा भिडाएर तिनीहरूको मृत्यु गराएर आऊ अनि म त्यो कामले प्रसन्न भएका देवताहरूको सभा बसाएर तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्छु। तिम्रो कामले रिझिएका देवताहरूले अवश्य मेरो प्रस्तावलाई स्वीकार गर्नेछन्। तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर त्यो प्रकारले काम गराएपछि ती तिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दुई दैत्यलाई मार्न त्यो ब्रह्मलोकबाट बिना हातमा लिएर योग मार्गले अर्थात् जहाँ चितायो उहीँ पुगिने शक्तिले जहाँ ती दानव रहन्थे वहाँ पुगिन् र त्यहाँको पवित्र जल भएकी रेवा नदीको जलमा नुहाएर कलेजी रङको साडी पहिरेर रङमिल्दो चौबन्दी चोलीलाई ग्रहण गरेर लगाएर सारा श्रृङ्गार पटारका सामानले सजिएर पाउजेब करधनी बजाउँदै चुराहरू छनछन पार्दै पहाडी सोताको नजिकै रहेको अशोक वृक्षको मुनि फेदमा रहेको केही अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फुलले बनेको गजरा शिरमाथि मेहराब आकारले सजेर रङबिरङका गुणकेसरीका लहरा चुल्ठामा सजाएर यस्ता प्रकारले विभिन्न प्रकारका गहना लगाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छौटे स्वरले बीणा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तै रूप भएकी ती स्त्रीलाई नारीलाई त्यो सुन्दर उपसुन्दका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै त्यहाँबाट सुन्द उपसुन्दका नजिकमा गएर हतारिँदै ती नारीको बारेमा वर्णन गर्दछन्। हे महाराज, यहाँबाट नगिचै केही अगाडि नै साक्षात् कामदेवलाई नै पनि मोहित पार्ने जस्तै देवी हो कि दानवी हो कि यवनी हो कि यक्षी हो कि स्त्रीहरूमा रत्न समान कि मानौ रत्नै रत्नले बनेकी जस्तै सोह्रै श्रृङ्गारले सजिएकी
एउटी युवती मधुर स्वरमा वीणा बजाउँदै बसेकी छन्। रत्नका भोग भोग्ने हजुरहरू चाँडै नै त्यहाँ गएर हेर्नुहोस्। यस्तो सुनेर आफ्ना सिपाहीहरूको अत्यन्त सुन्दर वचनलाई सुनेरै त्यहाँबाट तुरुन्तै तिनीहरू के गरे, त्यहाँबाट ती स्त्रीलाई हेर्नका निम्ति त्यहाँबाट दौडे। त्यस्तै प्रकारले लुगाफाटा लगाएर कोही उसका रक्षक भए उनलाई निभाउने सुर कसेर अनि यमराजको त्यो डन्डा जस्तै देख्दै डरलाग्दो सय धार्ने फलामले बनाइएका आफ्ना आफ्ना गदा लिएर त्यहाँबाट ती दुवै भाइ सुन्द उपसुन्द उहिले महिषासुरलाई मार्ने चण्डीले जस्तै गरेर सारा श्रृङ्गारले सजिसजाउ भएर ती दुवै दैत्यको त्यो कामाग्निलाई त्यो प्रकारले आज उत्तेजित गर्नका निम्ति टेक खाइयो नि त्यहाँ उहिले महिषासुरलाई मार्ने चण्डीले जस्तै गरेर सारा श्रृङ्गारले सजिएकी ती तिलोत्तमा भएको ठाउँमा पुगे र उनको अगाडि पुग्ने बित्तिकै आज उनीहरू के हुन थाले, एक आपसमा परस्परमा भन्न लागे, हे भाइ, यिनलाई मैले श्रीमती बनाउँछु। अर्कोले भन्यो, हे दाजु, यसलाई त मैले विवाह गर्नुपर्छ। यसरी यिनीहरू एक आपसमा भन्दा भन्दै काल नजिक भएका हुनाले मत्ता हात्ती जस्ता ती दुवै दाजुभाइ आफ्ना आफ्ना गदाले परस्परमा हानाहान गरेर आज के गर्न थाले, एक आपसमा प्रहार गर्न थाले र ती दुवै भाइ मरेर त्यही भुइँमा लम्पसार परे। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको कार्यलाई सकेर दसैँ दिशालाई झलमल्ल पार्दै आकाश मार्गले ब्रह्माको पुरमा आइन्। अनि उनका त्यस कामले अत्यन्त सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाएर ती तिलोत्तमाका कामको वृत्तान्त बताएर उनीहरूबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिए। अब तिमी उहीँ जाऊ र आकाशमा सूर्य रहन्जेलसम्म तिम्रा इच्छा अनुसारका अनेक सुख भोगहरू भोग्दै उही नै रहिरहु भनेर त्यहाँबाट पठाइदिए। तसर्थ कल्याण चाहनेले समयको सदुपयोग गर्नुपर्दछ। यस्ता प्रकारले त्रिवेणीको सङ्गमस्थल नारायणीको तटमा रहेर श्री स्वस्थानीको 60वटा व्रत पूजा र 60वटै मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्यफल मिलेकोले मरेपछि ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्मा भइन्, अनि अप्सराहरूमा उत्तम तिलोत्तमा भइन् र अन्त्यमा सूर्यलोकको बास पाइन्। आज पनि उनी उही नै छन्। अरू पनि जसले सुलोचनाले जस्तै गरेर त्यो व्रत नियम पालन गर्ला, उसले पनि उस्तै प्रकारको पुण्यफल पाउनेछ। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठवास प्राप्तिका लागि श्रद्धा र विश्वासपूर्वक नारायणीको सिरानमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसेर मकर स्नान गर्ने गरून्। महिनैभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि 3 दिन त त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य गर्ने गरून्। त्यसै गरेर स्वर्गलोकको मात्र अस्थायी वास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरी पनि हुन्छ। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सुलोचना सूर्यलोक गमनम नाम 29 नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला
या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।